यो सर्वोच्चले विवादास्पद मान्छे 4-4 प्रधानमन्त्री भएर पनि हजारौँ करोडबाट आरोपित मान्छे, भ्रष्टाचारमा आरोपित मान्छे, अब असक्षमतामा आरोपित मान्छे, तमाम विकृतिहरूको निम्ति आरोपित मान्छेलाई ल्याउने अनि सर्वोच्चले भर्याङ चढाइदिने अनि सर्वोच्चले चाहिँ अर्काको अधिकार आफूले गर्ने। यो त के भने रेफ्री बस्नेले आफै गोल किक गर्ने। सर्वोच्चले भर्याङ चढाएर सर्वोच्चले फैसला गरेर अरूको अधिकार सांसदको अधिकार खोसेर राष्ट्रपतिको अधिकार खोसेर अनि सर्वोच्चले तोकेर हुन्छ। जङ्गबहादुरले भनेको यो रुखको हाँगो टेढो हो कि मेरो गर्दन चिलाएको हो, मैले त यसलाई त बाङ्गो देखेँ भनेर भने जस्तै होइन। मैले त भने यो बोला यो लाग्यो मैले भने। अब यसो भन्दा अब मैले सर्वोच्च अदालतका माननीय न्यायाधीशलाई मैले अपमान गर्न खोजेको होइन। अनि फैसलामा तपाईले टिप्पणी गरेको हो नि, मैले जे देखेँ त्यो भने हैन। सर्वोच्च अदालतले पनि यसो गर्ने हो त? सर्वोच्च अदालत सबभन्दा पहिले त त्यस्तो नयाँ मान्छे आओस्, टेस्टेड मान्छे, फेल भएको मान्छे नआओस् भन्नेपट्टि ध्यान दिनुपर्ने होइन? सर्वोच्च अदालतको चाहिँ यो कर्तव्य होइन? अब उहाँले यसरी चाहिँ अब त्यस्तै 4-4 चोटि प्रधानमन्त्री भएर पनि आलोच्य भइसकेको पात्रलाई नि सिँढी लगाएर चाहिँ भर्याङ लगाएर चाहिँ सत्तामा पुर्याउनु हुन्छ भने यो तालुमा आलु त्यसै फलेको होइन नि त। यस्ता गोठालाहरू भएर न तालुमा आलु फलेको, यस्ता रेफ्री भएर न तालुमा आलु फलेका हुन्। हेलो चेक ल सुरु गरौँ त मासुज्यू। ल एउटा असाध्यै महत्त्वपूर्ण र विशेष संवादका लागि हामी रहेका छौँ। कुराकानीका लागि नेकपा मालेका महासचिव सीपी मैनाली हुनुहुन्छ। स्वागत छ महासचिवज्यू। बहुत धन्यवाद। अब सर्वोच्च अदालतको फैसला पनि आइसक्यो। हजुर। देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी भएर सो बमोजिम शपथ ग्रहण गरेर पनि कार्यभार उहाँले सम्हालिसक्नु भएको छ। अपेक्षित थियो, स्वाभाविक थियो कि अनपेक्षित खालको फैसला आयो? कसरी हेर्नु भएको छ तपाईँले? सबभन्दा पहिले त जस्तो भन्नु, सर्वोच्च अदालतले अब संसदको पुनर्स्थापना गर्यो। यो हरेक हिसाबले संविधान सङ्गत छ हैन। यद्यपि यो पुनर्स्थापित संसदले नै देशमा जनताले उठाइरहेका विभिन्न मुद्दाहरूको सम्बोधन गर्ला, देशलाई एउटा अग्रगामी निकास देला, देशको स्वतन्त्रता, सार्वभौमिकता, भू अखण्डतालाई अझ बलियो बनाउला भन्ने कुरा आशा गर्ने ठाउँ लगभग छैन हैन। तर पनि पुनर्स्थापनाको फैसला चाहिँ संविधान सङ्गत छ र हाम्रो नजरमा, नेकपा मालेको नजरमा स्पष्ट रूपले संविधानको 76(4) उल्लङ्घन गरेर राजीनामा पनि नदिइकन प्रधानमन्त्रीले जुन धारा 76(5) अनुसारको सरकार बनाउन राष्ट्रपतिमा जुन सिफारिस गर्नुभयो, यो आफैमा संविधानलाई उल्लङ्घन गर्ने घटना थियो। र यही घटनाको सिलसिलामा अरू घटना हुँदै अब 2078 सालको जेठ 8 गते बिहान मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसदको विघटन गरेर चुनावको घोषणा गर्नुभयो हैन। र त्यसकारण प्रधानमन्त्रीबाट संविधानको उल्लङ्घन भएकै थियो र त्यसकै सिलसिलामा भएको विघटन र चुनाव गर्ने घोषणालाई बदर गर्नु सर्वथा संविधान सङ्गत छ। तर संविधानले त्यति गरेपछि संविधान सर्वोच्च अदालतले जति धेरै निर्णयहरू गरेको छ, पोजिटिभ निर्णयहरू गरेको छ कि प्रधानमन्त्रीबाट संविधानको नर्म्सलाई पालन नगरेको, उल्लङ्घन गरिएका, अब संवैधानिक आचरण नभएका कुराहरूको जुन आलोचना गरेको छ। राष्ट्रपतिले पनि काम गर्दा नेपालमा जुन राष्ट्र प्रमुखले अरू विज्ञ विशेषज्ञ सरकारवालासँग पनि राय सल्लाह गर्दै निर्णय गर्ने जुन परम्परा छ हैन, त्यो संविधान कानुनमा उल्लेख नभए पनि जुन परम्परा छ त्यसलाई उल्लङ्घन गर्दै जुन चटमग्नी पड्बिएको तालले
अब निर्णय आयो कि तुरुन्त लालमोहर लगाइहाल्ने जुन काम गर्नुभयो यसको पनि आलोचना भएको छ। त्यो समग्र फैसलामा यो कुराहरू मैले खालि यहाँनिर त यति आलोचना भइसकेपछि पुनर्स्थापना गरेर संसदलाई नै नयाँ सरकार बनाउने जिम्मा दिनु नै सर्वोच्चको दायित्व थियो होइन। तर सर्वोच्चले अर्काको काम पनि आफै गर्यो होइन। संसदले प्रधानमन्त्रीलाई सिफारिस गरेपछि राष्ट्रपतिले प्रधानमन्त्रीलाई नियुक्त गर्ने व्यवस्था हो। विश्वको कहीँ पनि यसरी सर्वोच्च अदालतले नै प्रधानमन्त्री नियुक्त गरेको घटना छैन। धेरै संविधानविदले पनि भनेका छन् नेपालमा पहिलोचोटि भयो भनेर। विश्वमै नभएको कुरा भयो त्यसमै। र यो वास्तवमा यो रेफ्रीले गोल हान्ने जस्तो होइन, मुख छँदाछँदै नाकले पानी पिए जस्तो घटना हो। त्यही कारण हामी यो सर्वोच्चले संविधानको 76(5) को सरकार बनाउने जुन व्यवस्था गरेको छ 5 मा, त्यसमा 76 को 2 अनुसारका सांसदहरू भनेको दलका सांसदहरू मध्येबाट बहुमत पुर्याउने आधार प्रस्तुत गर्ने सङ्ख्या प्रस्तुत गर्ने भनिएको छैन। आधार भनेको नीतिगत आधार नै हो हैन। त्यो प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्ने आधार प्रस्तुत गर्ने हो। फेरि त्यहाँ हामी यदि आयौँ यहाँ भनेर देखाउने पनि होइन। संविधानमा आधार भन्नाले अब मूलतः त्यो नीतिगत हुन्छ, तर यहाँ त्यसलाई सङ्ख्यागत बनाइयो होइन। यति आए त्यसकारण भयो होइन। त्यो संविधानको स्पिरिट होइन। आधार प्रस्तुत गर्ने व्यक्तिलाई राष्ट्रपतिले तोक्ने, प्रधानमन्त्रीमा तोक्ने भन्ने छ। अब त्यो आधारको सही व्याख्या त्यहाँ खोलिएको छैन। आधार यसले त त्यहाँ फैसलामा स्पष्ट के लेखेको छ भने हामी यतिजना शेरबहादुर देउवालाई विश्वास गर्छौँ भनेर आउनु नै त्यही हो आधार। विश्वासको मत प्राप्त गर्ने आधारै त्यही हो, अरू खोज्ने होइन भनेको छ नि फैसलामा। त अहिले जुन निर्णय आयो उहाँले सङ्ख्यालाई आधार मान्नुभयो। जबकि मैले सबै कुरा बुझ्दाखेरि अब मैले पछि भनौँला त आधारको गलत व्याख्या भयो। आधारको व्याख्या हुनु पर्थ्यो, हामीले मुख्य त्यहाँ चुक्यो होइन। आधारको गलत व्याख्या भयो र त्यसमा भनौँ न त्यो गलत व्याख्या कसरी भयो भने यो न्यायिक व्यावसायिकता भएन, जुडिसियरी प्रोफेसनलिजम भएन, त्यो राजनीतिमा आग्रहमा आधारित भयो र उहाँले सर्वोच्च अदालतले चाहिँ अरूले गर्ने काम पनि आफै गर्यो होइन। त यसको दूरगामी प्रभाव पर्छ होइन। त यसो गर्नाले के भयो भन्नाले अब र यसकारण यस्तो व्याख्याप्रति नेकपा एमाले सहमत छैन होइन। सर्वोच्चको व्याख्यासँग हामी सहमत छैनौँ। किन संविधानले धारा 74 मा के भनेको छ भने नेपालको शासन प्रणाली भनेको बहुदलीय प्रतिस्पर्धी संसदीय शासन प्रणाली हो भनेको छ। अब बहुदलीय प्रतिस्पर्धी संसदीय शासन प्रणालीमा दलको निर्णय सर्वोपरि महत्त्व राख्छ। त्यसमा पनि कार्यकारी प्रमुख चुन्ने कुरा त सबभन्दा महत्त्वपूर्ण कुरा हो होइन। कार्यकारी चुन्ने अथवा कार्यकारीलाई विघटन गर्ने कुरा अत्यन्त महत्त्वपूर्ण, बर्खास्त गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यस्तो कुरामा दलहरूले कहिले कहिले हुइप लगाएर कार्यकारी चुन्ने कुरा गर्छन्, कहिले कहिले विवेकको आधारमा भोट हाल भनेर छुट पनि दिन सक्छन्। यो दलको खुसीको कुरा हो। तर यहाँ यसचोटि जुन ढङ्गले यसचोटि दाबी प्रस्तुत गर्ने एउटा दलको नेताले अब अरू दलको त सहमति पाउनु लिनुभयो। जस्तो माओवादी पत्रले आफ्नो सहमतिको पत्रै पठायो, अब जनता समाजवादी पार्टीले पनि सहमतिको पत्र पठायो होइन। तर नेकपा एमालेको चाहिँ 23जना सांसदको हस्ताक्षर गयो। तिनीहरू एक किसिमले भनौँ संस्थागत ढङ्गले स्वीकृति नपाएका, अब हठात भनौँ बलात् भनौँ त्यहाँ पुगेकाहरूलाई उसले सर्वोच्चले त्यसलाई आफै आएको अथवा यसलाई विश्वासको आधार, विश्वास पाउने आधार ठानिदियो। अब हठात अपहरित मान्छेलाई
स्वेच्छाले गएको भनेर भनिदिनु अथवा दलीय मतले गएको भनिदिनु यो बेमानी हो, यो सही छैन। एउटा त्यही कारण त्यो दलको बहुदलीय संसदीय प्रतिस्पर्धात्मक शासन प्रणालीमा दलको निर्णय सर्वोपरि हुन्छ। दलले कहिले कुनै चिज रोज्दा हुइप लागू गर्ने गर्छ, कहिले कहिले उसले स्वेच्छाको आधारमा विवेकको आधारमा मत दिन स्वतन्त्रता दिन्छ। त यसचोटि चाहिँ यो जुन विश्वासको आधार प्रस्तुत गर्ने भनेको हाम्रो विचारमा, नेकपा एमालेको विचारमा नीतिगत सहमति, नीतिगत आधार खोजेको, व्यक्तिगत आधार होइन। किन व्यक्तिगत आधार त आज छ भोलि नहुन सक्छ। नीतिगत आधार चाहिँ त्यो आधार भएपछि नीतिगत आधार छ भने त्यो कायम रहन्छ होइन। एक दुईजना मान्छे तलमाथि भए पनि त्यसमा क्षतिपूर्ति हुन्छ होइन। त्यही कारण यो नीतिगत आधार खोजेको हुनुपर्ने हो। हाम्रो संविधानको स्पिरिटले त्यो गर्दैन। यसले गर्दा के हो भने संसदीय बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीको मर्ममा चोट गरो यो व्याख्याले, जुन व्याख्या गरियो र जुन परामर्श दियो त्यसले त्यो व्याख्या गरो। एक दोस्रो कुरो, यसले हाम्रो संविधानले धारा 76(5) राख्नुको माने अन्तिममा बन्ने सरकारले पुरा कार्यकाल शासन चलाओस्, कुनै दुर्घटना भएन भने भन्ने उद्देश्य हो। तर के भने सङ्ख्या खोज्नाले होइन, नीति त्यो आधार, विश्वासको आधार नीति हुन्छ भनेर नमानिकन सङ्ख्या हुन्छ भनेर अगाडि जानाले अब अस्ति त सङ्ख्याको आधार भयो। यसो गरौँ, यसलाई अलिकति क्लियर गरौँ। मलाई भन्न दिनुहोस् त्यो हाम्रो कुरा त्यो हो। त्यसपछि तपाईँले टिप्पणी गर्नु, मैले टुङ्ग्याएकै छैन। मैले भनेको त्यो संसदीय यदि नीतिगत आधार हुन्थ्यो भने अस्ति नीतिगत ढङ्गले आधार दिनेहरू विश्वासको मतमा पनि पुग्न सक्थे होइन। अब अहिले अस्ति चुन्दाखेरि त हुइप लाग्दैन भन्ने फैसला गर्यो सर्वोच्चले, तर विश्वासको मतमा हुइप लाग्दैन भन्ने कुरा त उसले भन्न सक्ने ठाउँ छैन, भन्ने कुरा पनि भएन। यदि त्यो दल एमालेका जुन 23 जनाले आफू खुसी गए दलको सहमति बेगर, दलले सहमति पनि दिन सक्थ्यो होला होइन। अब त्यो अनुसार नगएको हुनाले विश्वासको मत यदि नेकपा एमाले यदि त्यसमा हिजो त्यहाँ सही गर्नेहरू त्यो पार्टीमा फर्कन्छन् र उसले विश्वास नदिने निर्णय गर्छ भने त्यो 30 दिनको मात्रै सरकार हुन्छ। र यो संविधानको स्पिरिट होइन कि खालि चुनाव गर्नको निम्ति मात्रै 5 नम्बरको चुनाव गर्ने सरकार बनाउनको निम्ति आएको होइन। त्यसले बाँकी अवधिभरि त्यसले चलाओस् शासन र विधिपूर्वक चाहिँ चुनावमा जाओस् भन्ने कुरा हो। त अन्तिम प्रधानमन्त्री हो, उसले अर्ली इलेक्सन पनि गर्न सक्थ्यो होइन। त्यो यो संविधानको स्पिरिट होइन होइन। अब व्यवहारले देखिन्छ भोलि स्पिरिट पुगेन भन्ने कुरो। दोस्रो कुरो के भने यदि भोलि अब जुन ढङ्गले उहाँहरूले सङ्ख्यालाई आधार बनाउनु हो, अब भोलि स्थिति यही रह्यो, एमाले यो सरकारलाई विश्वास नदिने निर्णय गर्यो भने यदि ती हिजो मत चुन्नेहरू उसले त्यसलाई भोट दिन गयो भने एमाले उनीहरूलाई कारबाही गरेर हटाउन सक्छ। हुइप जारी गरेको नमानेपछि हटाइदिन सक्छ। त्यसबाट बचाउने सर्वोच्चको कुरा होइन होइन। अब त्यो एउटा कुरामा उसले माने पनि विश्वासको मत दिँदा सर्वोच्चले एमाले हुइप लगाउने निर्णय गर्यो भने हुन्छ। त्यस्तो भयो भने माधव नेपाल भन्नुहुन्छ, त्यस्तो भयो भने हामी अलग पार्टी खोल्छौँ, हाम्रो सम्मानपूर्वक एमालेमा बस्न सकिएन, के छ उहाँहरूको, त्यो भएन भने अलग फोटो छ। हाम्रो साथीहरूकै सरकार छ, हामी दल सम्बन्धी कानुनलाई बदलेर पनि आफ्नो अनुकूल कानुन बनाएर पनि अथवा अध्यादेश ल्याएर पनि होइन के गरेर पनि हामी नयाँ पार्टी खोल्न सक्छौँ भन्ने माधवजीको भनाइ मैले पनि पढेँ, हेरेँ होइन। तर संविधानको स्पिरिट चाहिँ यो 76(5) को व्यवस्था, विश्वासको आधारको व्याख्याले दलहरू फुटुन् भन्ने पनि संविधानको उद्देश्य होइन, आशय पनि होइन। तर त्यस्तो हुनसक्छ होइन। र यसले त्यसो के भने यसले चेक एन्ड ब्यालेन्स होइन, विभिन्न निकायको चेक एन्ड ब्यालेन्सलाई पनि यसले खतम गरिदियो। उहाँले संविधानले छान्नुपर्ने, राष्ट्रपतिले घोषणा गर्नुपर्ने यी दुईटैको अधिकारलाई खोसेर आफैले नै सर्वोच्चले उसले नपाएको काम गर्यो होइन। यसले तिनटै अङ्ग, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको बिचमा असमझदारी र द्वन्द्व बढाउने पनि काम गर्यो। यी कुनै पनि उद्देश्य संविधानको होइन होइन। संविधानको र संविधानले
अख्तियार गरेको शासकीय स्वरूपको शासकीय प्रणालीका मूलभूत भावनाहरूलाई मान्दै आदर गर्दै त्यसको व्याख्या गरिनु पर्थ्यो। र त्यसको कुरा के हुन्थ्यो भने उसले भनेको के हो भने जस्तो 76-2 र यसमा फरक के हो भने 76-2 मा त प्रधानमन्त्री बन्ने तोकिएका व्यक्तिहरू हुन्छन्, दलका नेताहरू, हैन। तर यसमा चाहिँ के भनेको छ भने कुनै पनि सदस्य, त्यो कुनै पनि सदस्य यस्तो होस् जो चाहिँ अरू पनि दलहरूको निम्ति चाहिँ ग्राह्य होस्, हैन। यस्तो पात्र आओस् जो पटक पटक असफल भएको, प्रधानमन्त्री भएर पनि असफल भएको, बदनाम भएको, विवादास्पद भएको, विश्वास प्राप्त नभएको, दल नेता भएर मात्रै प्रधानमन्त्री हुने जुन छ त्यो होइन। त्यो बाहेक काङ्ग्रेसकै छन् भने पनि अरूको पनि विश्वास कमान गर्ने, या एमालेकै भए पनि केपी ओली बाहेक अरू विश्वास कमान गर्ने, अथवा माओवादीकै भए पनि विश्वास कमान गर्ने व्यक्तित्व, अथवा मधेसी दलकै भए पनि विश्वास कमान गर्ने व्यक्तिको, राप्रपाकै भए पनि अथवा स्वतन्त्र सांसद भए पनि विश्वास कमान गर्ने त्यो क्यान्डिडेट आओस् भन्ने संविधानको आशय हो, होइन। एउटा राम्रो सबैको विश्वास प्राप्त गर्न सक्ने र आखिरसम्म मिलाएर जान सक्ने व्यक्तित्वको खोजी पनि हो। हिजोकै सडे गडेका पात्रहरूलाई ल्याउने उसको उद्देश्य होइन, तर सडे गडेको पात्रलाई तोक्न पुग्नु भयो उहाँहरू। त्यस कारण यो मैले नेकपा एमाले बुझेअनुसार यो संविधानको स्पिरिट विपरीत सर्वोच्च अदालतले यो धारा 5 को विश्वासको आधार व्याख्या गरेको छ। यो संविधानको स्पिरिट विपरीत छ। यसले अघि मैले संविधानका यी 4-5 कुराहरूको खिलाफमा त्यसको व्याख्या गरिएको छ र यो संविधानको चाहिँ मर्म विपरीत छ र त्यसकारण हामी सर्वोच्चको यो चाहिँ व्याख्यामा सहमत छैनौँ, हाम्रो विरोध छ। तर पनि अब सर्वोच्चले गरिहाल्यो निर्णय, अब त्यो कार्यान्वयन गर्नेमा हामी अवरोध गर्ने कुरा पनि भएन, होइन। हाम्रो सहमति छैन, किनभने उहाँहरूले यो गर्नुभयो र यो चाहिँ न्यायिक व्यावसायिकता भएन, जुडिसियल प्रोफेसनलिजम भएन, यो राजनीतिक प्रेरित आग्रह प्रेरित भयो। सो यो वैकल्पिक व्यवस्था हो, यो चाहिँ विशेष व्यवस्था हो भन्ने खालको व्याख्या भइरहेछ नि अहिले। होइन, धारा 5 मा गइसके पछाडि चाहिँ दलको कुरा हुँदैन। त्यहाँ सर्वोच्चले फैसलामै के भनेको छ भने दलले हिसाबमा मात्रै सांसदहरूलाई संकुचन गर्न हुँदैन, उनीहरू त सार्वभौम जनताको प्रतिनिधि हुन्, त्यो भएर विवेकको मत प्रयोग गरेर दिनुपर्छ। होइन, एउटा कुरा त्यो शब्द कोट गरेको छ। एउटा कुरा के भने विवेकको मत प्रयोग दिनुपर्छ, ठिक छ, म पनि मान्छु। तर उहाँहरूले त्यसलाई हठात प्रयोग नभएकोलाई चाहिँ उसले चाहिँ बलात् हठात अपहरित जस्तो, होइन, अर्काकोमा पुगेकोलाई स्वीकृत गर्ने पनि त होइन नि त। उहाँले त्यो कुरा भनेर उसले दलहरूले जस्तो सबभन्दा पहिले म सर्वोच्च अदालतलाई सोध्छु के सर्वोच्च अदालतले देउबा जस्तै 4-4 चोटि प्रधानमन्त्री भएर देशलाई कुनै निकास नदिने, हजारौँ करोडबाट आलोच्य असक्षम, होइन, एकपटक राष्ट्र प्रमुखले पनि असक्षम भनिसकेको व्यक्ति, होइन, त्यसपछि पनि प्रधानमन्त्री हुने मौका पाएर पनि त्यसलाई करेक्सन गर्न नसक्ने व्यक्ति, आफ्नै पार्टीभित्र पनि विवाद रहेको व्यक्तिलाई नै संविधानले खोजेको हो त। संविधानले त यस्तो पात्र खोजेको होस्, ठिक छ, दलभित्रको भएपछि यस्तो पात्र खोजेको जुन पात्रलाई चाहिँ पात्रले आफ्नो दल र अरू दलको पनि विश्वासलाई कमान्ड गर्न सकोस्, नयाँपन दिन सकोस्, आशा विश्वास भरोसा जगाउन सकोस्। दल नेताहरू जुन सेट नेताहरू छन् तिनीहरूले मात्रबाट नभएन, यस्तो पात्र पनि खोजेको एक कुरा। त्यसो भनेर उनले संसदीय परिपाटीको मर्म, होइन, उसले संसदलाई दलकोलाई हुइप लगाउने पनि अधिकार छ, हुइप झिक्ने पनि अधिकार छ। तर जबरजस्ती गएकोलाई उसले यो उनीहरू हुइप मुक्त भए भनिदिनु त अपहरित मान्छेलाई स्वतन्त्रतापूर्व आयो भनेर व्याख्या गर्ने जस्तो भयो नि, यो त्यो पनि भएन। त्यो सबभन्दा पहिले त उहाँहरूले नयाँपन आओस्, क्यान्डिडेट पनि नयाँ होस्, दलहरूले विवेकको मत प्रयोग गरून्, होइन, दलको बाकसमा नबसुन्, त्यसले चाहिँ दलीय परिपाटीमा संसदीय परिपाटीमा पनि आघात नगरोस्, चेक एन्ड ब्यालेन्सलाई पनि नबिगारोस्, त्यसले तिनटै अङ्गमा समझदारी पनि बढाओस् र पुरै कार्यकाल त्यसले चलाउन सकोस्, केही दुर्घटना भएन भने भन्ने नै संविधानको सदाशय हो। हेर्नुहोस्, तर यो संविधानको यो सदाशयलाई यही सदाशयभित्र रहेर व्याख्या गरिनु पर्थ्यो र त्यो यो व्याख्या आउनु पर्थ्यो कि दलले पनि कुनै पनि दलबाट सबैको विश्वास कमान गर्ने व्यक्तित्व आउनु पर्थ्यो, होइन।
व्यक्तित्व उसले कमान्ड गर्ने र यस्तो व्यक्तित्व आउनुपर्छ जसले अरू दलबाट विवेकको मत पाउने विश्वास गर्न सकोस् होइन र यसले अरू पनि सिस्टममा पनि आघात नगरोस् र अरू चेक एन्ड ब्यालेन्समा पनि र तिनटै निकायमा पनि असमझदारी पैदा नगरोस्। यी सबै कुरालाई हेरेर व्याख्या दिनुपर्ने हो र मलाई लाग्छ यो प्यारामिटरबाट यो घेराबाट बाहिर गएर सर्वोच्चले जुन निर्णय गर्यो त्यो संविधानको भावना अनुरूप छैन। संविधानको मर्म नै दलीय व्यवस्था हो होइन, बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था हो। त्यसको मर्ममै प्रहार गर्ने गरी फैसला आयो अहिले। किनभने दललाई व्हिप उल्लङ्घन गर्न व्हिप फ्री गरेर विवेकको मत दिने दलको अधिकार अथवा व्हिप लगाउने दलको अधिकारलाई नि कुल्चिदियो। कुरा के भने त्यसो गर्नुको लागि त उम्मेदवार पनि त गतिलो हुनु पर्यो नि त। अरूको विश्वास यहाँ चाहिँ के उम्मेदवार चाहिँ हिजोकै विवादास्पद हिजोकै निर्गत जिल्ला हिजोकै असफल आउन् अनि सर्वोच्चको निर्णयले उनीहरूलाई चाहिँ सत्तामा चढाउनु भन्ने उद्देश्य हो र होइन नि त। यो चाहिँ सर्वोच्चले निर्णय गरेर उनीहरूलाई सर्वोच्चको भर्याङ चढेर उनीहरू चाहिँ एउटा विवादास्पद मान्छे प्रधानमन्त्री होस् भन्ने संविधानको आशय हो र क्यान्डिडेट पनि फ्रेस क्यान्डिडेट विश्वास कमान गर्ने क्यान्डिडेट अन्य दलहरूले पनि उसको पक्षमा जानको निम्ति विवेकको मत प्रदान गर्ने उसले निर्णय गर्न सकोस्, तिनटै अङ्गमा समझदारी बढोस्, चेक एन्ड ब्यालेन्स पनि होस् भन्ने सोचेर नै त्यो व्यवस्था विश्वासको आधार होइन प्राप्त गर्ने होइन प्रस्तुत गर्नुपर्ने कुरा राखेको। त्यस कारण यो त के भन्नु जस्तो अहिले भनौँ अहिले जुन उहाँहरूले यो नीति मैले भने नेकपा एमाले त्यस्तो भनेको चाहिँ क्यान्डिडेट पनि त्यस्तो हुनु पर्यो। क्यान्डिडेट चाहिँ विवादित हुने पर्ने जबरजस्ती सबैले मान्नुपर्ने अनि त्यसलाई चाहिँ सर्वोच्चले तिनीहरूको व्हिप चाहिँ दलको व्हिप निकालेर हुन्छ उनीहरूले चाहिँ हठात गएका मान्छेहरूलाई चाहिँ यिनीहरूले अधिकार पाएका छन् भन्नु यो गलत कुरा हो। यो संविधानको स्पिरिट हुँदै होइन होइन संविधानको स्पिरिट मैले अघि जम्मै कुरामा क्यान्डिडेट पनि त्यस्तो हुनु पर्यो विश्वास कमान गर्ने। अब त्यसले यस्तो हुनु पर्यो कि अब ती सबै संविधानको मर्म पनि नबाँचियोस् बाँचियोस्, चेक एन्ड ब्यालेन्स पनि होस्, तिनटै अङ्गमा असमझदारी पनि नहोस् र दलहरूले पनि सल्लाहले होइन त्यस्तै क्यान्डिडेटको निम्ति व्हिप लागू नगर्ने विवेकको मतको बाटो लिउन् हो। यस्तो संयोजनको परिकल्पना गरेको हो संविधानले। तर यो सर्वोच्चले विवादास्पद मान्छे 4-4 प्रधानमन्त्री भएर पनि हजारौँ कुराबाट आरोपित मान्छे, भ्रष्टाचारमा आरोपित मान्छे, अब असक्षमतामा आरोपित मान्छे, तमाम विकृतिहरूको निम्ति आरोपित मान्छेलाई ल्याउने अनि सर्वोच्चले भर्याङ चढाइदिने अनि सर्वोच्चले चाहिँ अर्काको अधिकार आफूले गर्ने। यो त के भने रेफ्री बस्नेले आफै गोल किक गर्ने। यो एकदम गलत कुरा भएको छ। संविधानको यो त एकदम ऐतिहासिक फैसला भयो। यो फैसलाबाट लोकतन्त्र बच्यो, योबाट प्रतिगमन ढल्यो, अग्रगमनतिर विजय उत्सव भइरहेछ अहिले। दलहरूले सहयोग गरिरहेछन्। यी दलहरू त आफ्नो स्वार्थ पूर्ति गर्नको लागि आएका कयौँ बाह्य शक्तिहरू छन्, उनीहरूको स्वार्थ पूर्ति भयो यो निर्णयबाट, त्यसकारण उनीहरू खुसी भएका छन्। तर एउटा कुरा के भने सर्वोच्चले चाहिँ संविधान सङ्गत यो विघटन र चुनावमा जाने कुरालाई खारिज गर्न सक्थ्यो, खारिज गर्यो, त्यसमा हाम्रो पुरा समर्थन छ अनि त्यसलाई हामीले उचित ठानेका छौँ। त्यसको निकास ननिक्ले पनि त्यो संविधान विपरीत छैन। त्यो भएर सर्वोच्चले प्रधानमन्त्रीको कन्डक्ट राष्ट्रपतिको कन्डक्टलाई आलोचना गरेको छ, त्यसलाई पनि हामी समर्थन गर्छौँ र स्पष्टतः एउटा मान्छेले नि 1 को पनि प्रधानमन्त्री, 2 को पनि प्रधानमन्त्री, 3 को पनि प्रधानमन्त्री, 5 को पनि प्रधानमन्त्री हुन सक्दैन भने पटक उसले विश्वास गएपछि त्यो बदलिनुपर्छ। एउटाबाट दोस्रोमा जाला तर जम्मै प्रक्रियामा त्यो जान सक्ने यो चाहिँ यो उचित भएन भन्ने कुरा होइन। राष्ट्रपतिले आफूमा आएको कुरालाई ठिक छ, उहाँले जुन परम्परा छ नेपालको राष्ट्र प्रमुखले अरू सम्बन्धित विज्ञ विशेषज्ञहरू सरकारवालाहरूको पनि राय लिएर सोच विचार गरेर आफ्नो डिसिजन दिने होइन आफूले कदम चाल्ने छ। यो प्रक्रिया पनि अवलम्बन गरिएन अनि फेरि त्यस्तो सरकार छान्नको निम्ति 24 घण्टाको पनि म्याद दिएन होइन। 6 गते गयो, 7 गतेको 5 बजेसम्ममा दरखास्त पेश गर्ने, क्लेम पेश गर्ने, दाबी पेश गर्ने भने यति छोटो समय र यो त हप्तौँ लाग्ने कुरा हो। फलानुमा हुन्छ कि पहिले त क्यान्डिडेटको कुराहरू छ, फलानु क्यान्डिडेटमा दलहरू मिल्छन् कि फलानुमा मिल्छन् कि यो फलानु पार्टीको फलानुमा मिल्छ कि यो त धेरै सोच विचार गरेर वा स्वतन्त्र कुनै क्यान्डिडेटमा चाहिँ सबैको मत मिल्छ कि यो खोज्ने पर्ने यो सर्वोच्चले मागेको चाहिँ यो के अरे संविधानले मागेको चाहिँ यो। तर सर्वोच्चले यो जुन अपहरित भएका मान्छेहरूलाई
स्वेच्छाले गएको मान्छे ठानेर गयो। यो दलको अधिकारलाई हनन गर्ने, संसदीय परिपाटीको मर्म चोट पुर्याउने र जुन ढङ्गको समयभरि चुनाव गरोस् भन्दाखेरि 30 दिनको निम्ति प्रधानमन्त्री बनाउने, खालि चुनाव गर्ने मन्त्री बदल्ने प्रधानमन्त्री बदल्ने बाहेक केही नगरेको पनि हुनसक्छ। त्यसकारण हामी यो सर्वोच्चको यो व्याख्यासँग सहमत छैनौँ। व्याख्या गर्ने उसको अधिकार हो, तर उसले गलत अधिकार व्याख्या प्रयोग गर्यो। उसले संविधानको स्पिरिट, यो व्यवस्था बहुदलीय प्रतिस्पर्धी संसदीय प्रणालीको स्पिरिट होइन, चेक एन्ड ब्यालेन्सको स्पिरिट, तिनै निकायको भनौँ न समझदारी समन्वय कोअपरेटिभ सम्बन्धको स्पिरिटलाई यसले भङ्ग गरेको छ र आफै चाहिँ रेफ्रीले गोल किक गरेको छ। यो गलत भयो। अब अहिले कोही मान्छे सर्वोच्चको फैसलाबाट प्रधानमन्त्री भयो होला, त्यहाँ खुसी होला, कोही मान्छे बाहिरिन पर्यो होला, उनी दुखी पनि होलान्। तर यो फैसलाले भोलिका दिनमा पार्न सक्ने असर त फेरि धेरै गहिरो पर्न सक्ला। मानव निर्वाचन हुने बित्तिकै 1-2 दिनको सरकार बन्न सकेन, अहिले पो 3-4 वर्ष भयो, अब अर्ली इलेक्सन गरौँला, जेसुकै पनि भन्न सकेला। निर्वाचन गर्ने बित्तिकै 1 को 2 को 3 को सरकार नबन्ने र 5 को सरकार बन्ने अवस्था आयो भने त्यस्तो निर्दलीय सरकारले बाँकी 4 वर्ष 5 वर्ष चलाउने दिन आउँछ कि आउँदैन? यसको इम्प्याक्ट के पर्न सक्छ? एउटा कुरा के हो भने, जस्तो अघि मैले भने जस्तो व्याख्या गर्ने हो भने होइन, सुइटेबल क्यान्डिडेट भने कुनै पनि संसदीय दलबाट या कुनै पनि स्वतन्त्र सांसद होइन चाहिँ जो प्रतिनिधि सभाको सांसद हो, सुइटेबल छ, सबै दलले उसलाई पत्याउँछन्, उसले चाहिँ सबैलाई मिलाएर जान्छ भन्ने विश्वास भयो भने कुनै दल नेतामा त्यो विश्वास नहुन सक्छ। हिजो प्रधानमन्त्री भएकामा नहुन सक्ला। कुनै एउटा त्यस्तो छ भने सबभन्दा पहिले त यस्तो त्यो 76-5 को प्रधानमन्त्री हुन त यो चाहिँ सबै दलका सांसदहरूमा मध्येबाट खोज्नु पर्यो होइन। यो सेट क्यान्डिडेट, सेट नेता होइन, ऊ त दलले एउटा खास गरी सङ्ख्यात्मक आधारमा भएको नेता न हुन्। सबै दलको समर्थन कमान्ड गर्ने नेता खोज्नुपर्ने हो। सबभन्दा पहिले यसको निम्ति टाइम चाहिन्थ्यो होइन। त्यही कारण यो त्यस्तो नेता भयो र कुनै दलले जस्तो अमुक दल क दलको नेता त्यस्तो आयो भने ठिक छ, क दलकोलाई छानौँ, त्यो क दलकै सरकार भनेर मानौँ, हामी चाहिँ प्रतिपक्षमै बस्छौँ, तर मत दिने कुरामा हामीहरूले चाहिँ विवेकको मत दिन हामी अनुमति दिन्छौँ भन्ने ठाउँमा पुग्थ्यो भने विपक्षमा बसेर पनि मत दिन सक्थ्यो। यो त दलको अधिकार भयो नि त। त्यही कारण दलले ज्ञानको लागि यो भनौँ विवादास्पद असक्षम फेल भएका कुनै विकल्प दिन नसक्ने मान्छेलाई फेरि ल्याएर सर्वोच्चले भर्याङ चढाएर सर्वोच्चले फैसला गरेर अरूको अधिकार सांसदको अधिकार खोसेर राष्ट्रपतिको अधिकार खोसेर अनि सर्वोच्चले तोकेर हुन्छ? यो गलत भयो। हामी यसमा सहमत छैनौँ। तर पनि अब सर्वोच्चले गरौँ होइन, उसले कार्यान्वयन गर्नेकोमा हाम्रो हर्डर गर्दैन हाम्रो, तर हामी यसको सहमत छैन। यो व्याख्या गलत भयो। सर्वोच्चको यो जुन विश्वासको मत प्राप्त गर्ने आधारको व्याख्या गलत भयो। यसमा हामी एकदम स्पष्ट छौँ होइन। मैले फेरि दोहोऱ्याइरहन्न, अहिले 4-5 व्याख्या चाहिँ व्यक्तिलाई हेरेर भयो, व्यवस्थालाई हेरेर भएन होइन। भनेको मतलब अहिले शेरबहादुरको ठाउँमा केपी ओली थिए र यसै गरी काङ्ग्रेसका 23 जना सांसदहरू लिएर भोलि प्रधानमन्त्री बन्न खोजे अथवा अरू कोही सम्बडी तपाईँले त्यसरी खोज्नुभयो भने त्यसलाई चाहिँ फराकिलो छातीले स्वागत गर्ने हृदय नेपाली काङ्ग्रेसले राख्नु पर्ला नि त, अब पर्दैन? अनि यसो एउटा कुरा के हो भने मलाई लाग्छ, मैले भन्नु खोजेको के भने अब त्यो हक चाहिँ एमपी नेता होइन, दल नेता होइन, मूलत दल नेता चाहिँ टेस्टेड पहिले पनि चाखिसकेका होलान्। तर त्यो बाहेक अरू पनि यस्तो व्यक्ति जो कुनै पनि दलको होस् होइन, प्रतिनिधि सभाको त्यस्तो व्यक्ति अरूको विश्वास कमान्ड गर्ने व्यक्ति छ भने, त्यो विश्वास कमान्ड गर्ने व्यक्ति भयो भने कुनै पनि दलले मत दिन विवेकको मत देऊ भन्छ। आफू प्रतिपक्षमा बस्ने हो कि सत्तापक्षमा बस्ने, उसले आफ्नो डिसिजन गर्छ होइन। यो अधिकार हुनुपर्ने थियो। यहाँ त के हो भने माधव नेपालले अब आफ्नो झगडाको क्रममा उनीहरू अलग भए, उनीहरूले त्यो झगडाको क्रममा चाहिँ अब देउबा जस्तो होइन पहिले 4-4 चोटि भएर पनि कुनै डेलिभरी दिन नसकेका आलोच्य मान्छेलाई प्रधानमन्त्री रोज्ने ठाउँमा पुगे उनीहरू होला। अन्तर्राष्ट्रिय जगतले अमुक मुलुकहरूले देउबालाई राम्रो ठानेका होलान्, उनीहरूले भने यसरी काम गर्लान् भन्ने ठानेका होलान् होइन। कुनै देशभित्रका कुनै सेक्टरले त्यस्तो ठानेका होलान्, त्यो बेग्लै कुरा। तर वास्तवमा हेर्ने हो भने त संविधानले क्यान्डिडेट पनि नयाँ खोजेको, अहिलेको विश्वास पाउने यस्तो उसले यस्तो खोजेको कि दलले स्वेच्छाले अरू दलकाले पनि गर्ने निर्णय होइन। त्यसो गरे बापत चाहिँ अर्काको अधिकार
सर्वोच्चले पनि खोज्नु नपरोस्, संसदको र राष्ट्रपतिको अधिकार पनि खोज्नु नपरोस्। यी विभिन्न निकायमा चेक एन्ड ब्यालेन्स हो र तिनटै अङ्गहरूमा, राज्यका तिनटै अङ्गहरूमा जुन समझदारी र सहयोगको सम्बन्ध हुन्छ त्यसमा पनि खलल नपरोस्। यी सबै कुरा सोचेर व्याख्या गर्नुपर्ने हो। तर हामीले नेकपा एमाले के देख्यो भने सर्वोच्च अदालतले यी सबै पक्षमा ध्यान पुर्याएन। उसले खालि अब केही यस्तो विगत पछिल्लो बेलामा केपी ओली र राष्ट्रपतिबाट जे जस्ता संविधानलाई उल्लङ्घन गर्ने, बल मिचाइ गर्ने, जे ढङ्गका अरूलाई अलिकति अहमत्याइको साथ काम गर्ने, अरूको कुरा सुन्दै नसुन्ने जुन दुर्गुणहरू देखिए त्यसबाट रियाक्टेड भएर उहाँहरूले त्यो संविधानको 76(5) को जुन त्यो व्यवस्था छ, एउटा व्यक्तिको रिस फेर्नलाई गरेको जस्तो फैसला त्यसको जुन स्पिरिट छ नि, विश्वासको आधार हैन, विश्वासको आधार नीतिमा हुन्थ्यो, व्यक्तिलाई खोजिदिनु भयो हैन। किन यो चाहिँ हाम्रो एउटा सङ्कीर्णता, एउटा आग्रहवश आएको, सङ्कीर्णतावश आएको एउटा विकल्प त हो, त्यो पनि आधार हो, तर त्यो दिगो विकल्प होइन। त्यसले अब यो त एउटा संवैधानिक कानुनी पाटो भयो। अब यसको राजनीतिक पाटोमा हेर्दाखेरि माधव कुमार नेपालहरू आफ्नो भएको पार्टीको सरकारलाई गिराएर आफ्नो प्रतिस्पर्धी अथवा दुश्मनै पनि कतिपय शब्दमा वर्डहरू त्यस्तो पनि लेखे आउँछ र कम्युनिस्ट पार्टीको उहाँलाई प्रधानमन्त्री बनाउने तहमा त्यो पनि अब प्रचण्ड माधव नेपालहरू लाएर प्रभु तपाईँले जसरी नै खाइदिनु पर्यो भनेर जबरजस्ती प्रधानमन्त्री कोच्याउनु पर्ने ठाउँसम्म कसरी पुग्नुभयो? यसको राजनीतिक आयाम हामीले हेर्नु पर्ला नि। यसो पनि एउटा कुरा त मैले अघि भने, अब केपी ओलीले राष्ट्रपतिले जुन तरिका अपनाउनु भयो हैन, जुन ढङ्गले शासन सञ्चालन गर्नुभयो हैन, धेरै आलोच्य कुराहरू छन्, मैले भनिरहनु पर्दैन। उहाँहरूको केन्द्रीकरण, उहाँहरूको निरङ्कुशता, स्वेच्छाचारिता, संविधान कानुनलाई पनि उल्लङ्घन गर्ने, कसैलाई नटेर्ने, नहुस राजा जस्तो हुने जुन उहाँले काम गर्नुभयो नि, त्यसबाट रियाक्टेड सबै देशवासी नै भएर मैले एक ठाउँमा भने पनि थिएँ, हाम्रा न्यायाधीशज्यूहरू पनि देशवासीभित्रकै मान्छे हो, उहाँहरू पनि रियाक्टेड हुनु होला होइन। त्यो रियाक्टेड भएर पनि त्यो फैसलामा त्यो रियाक्सन पर्ला भनेर मैले भनेको थिएँ, तर उहाँहरूले रियाक्टेड हुनु मिल्दैन थियो होइन। त्यो ठिक छ, उहाँबाट अरे केपी ओली आउँछ कि फेरि घुमाइफिरेकन भन्ने उहाँहरूको त्यो गलत कुरा हो, किन उहाँहरूले त रोक्ने उहाँहरूको अधिकारै थियो नि। जस्तो फेरि केपी ओली आउन सक्दैनन्, राष्ट्रपतिले पर्याप्त समय दिनुपर्छ त्यो खोज्नको निम्ति होइन। अब भन्न सक्थ्यो कि कमसेकम अब भन्न सक्थ्यो कि कमसेकम 5 नम्बर खोज्नको लागि हप्ता दिनभन्दा बढी नै समय दिनुपर्छ भन्न सक्थे होइन। किनभने त्यो त व्यक्तिमा जानु पर्यो नि, क हुन्छ कि ख हुन्छ कि ग घ ङ च छ ज 10-20 व्यक्तिमा त्यो भनौँ न ट्रायल एन्ड इररको मेथडले खोज्ने कुरा हो त्यो होइन। कसैलाई चाहिँ सबैको सहमति जुट्न सक्छ। यो त संविधानले त एउटा सबैको विश्वास प्राप्त गर्ने व्यक्ति पनि खोजेको हो। टेस्टेड र फेल भइसकेको व्यक्तिलाई कसैको भर्याङबाट सत्तामा पुर्याउन खोजेको होइन के, संविधानको स्पिरिट त हुँदै होइन। अनि त्यस्तो व्यक्ति भएको भए उसले विश्वासको मत पनि पाउँथ्यो, पहिले ऊ चुनिन्थ्यो पनि, विश्वासको मत पनि पाउँथ्यो, उसले रिमेनिङ कालभरि सहमतिले काम पनि गर्थ्यो, संसदमा निर्णय गरेर चुन्दा विश्वासको मत दिने, तर प्रतिपक्षमा बस्ने कि सत्तापक्षमा बस्ने दलले पनि निर्णय गर्न सक्थे होइन। त्यसकारण यो सर्वोच्चले सबै पक्षमा ध्यानै दिएन। मलाई लाग्छ रियाक्टेड भएर हो या कसैको कुराबाट सल्लाहबाट प्रभावित भएर हो या केही सङ्गठनतावश हो उहाँहरू यो जुन ठाउँमा पुग्नुभयो। विकल्प त हो, तर यो संविधान र व्यवस्थाको मर्मलाई कदर नगर्ने विकल्प हो भन्ने। अब यसो गरौँ न, प्रचण्ड त फरक पार्टीको मान्छे, उनले जसलाई प्रधानमन्त्री बनाए पनि त्यहाँभित्रबाट खेल्ने। अब प्रचण्डहरूले त पत्र पठाएर स्वीकृत गरेका छन्, उनीहरूले त संसदीय दलबाट गरेका छन्, त्यहाँ ठिक छ कि। माधव नेपालको भूमिकाको बारेमा कुराकानी गरौँ न। यहाँ दुईटा विचार आयो कि केपी ओलीको समूह भन्छ माधव नेपालहरू गद्दार हुन्, अन्तर्घाती हुन्, र यताको समूह भन्छ कहाँ त्यसो हुनु, हामी विद्रोही आवाज हौँ, संविधान सिद्ध्याउन लागेको भएर संविधान बचाउनको लागि हामी पार्टीभन्दा माथि उठेर देश सोचेको हो। अहिले यो दुईटा पक्ष के हो? एउटा कुरा म तपाईँलाई भनौँ, यदि पुनर्स्थापना भएको भए होइन, र पुनर्स्थापना हुँदा उहाँले जुन राष्ट्रपति र प्रधानमन्त्रीको कन्डक्ट उहाँहरूको कार्यशैलीमा आलोचना गर्नुभएको छ होइन, अझ क्लियरली 5 नम्बरको प्रधानमन्त्री कमसेकम 5-7 दिन चाहिन्छ, त्यो त 7 दिन समय दिनुपर्छ भन्न सक्दैन। अरूको जस्तो होइन नि, अरूको त रेडिमेड नेता हुन्थे, यसमा त व्यक्ति छान्नुपर्ने कुरा हो, त्यसबाट तान्नुपर्ने कुरा हो। त्यस कारण यसमा कमसेकम 5 नम्बरको निम्ति कमसेकम हप्ता दिन समय दिनुपर्छ, र त्यसमा दलहरू पनि क्यान्डिडेट सबैलाई
सबैको विश्वास पाउने क्यान्डिडेट खोज्नुपर्छ होइन र नयाँ क्यान्डिडेट होइन टेस्टेड फेल भएको होइन नयाँ सम्भावना भएको क्यान्डिडेट खोज्नुपर्छ ताकि सबै दलहरूले विश्वासको मत दिन सकुन् अथवा जति क्यान्डिडेट खोजे पनि समर्थन चाहिँ दलको हुनुपर्छ भन्ने हो नि त तपाईँले हो भनेको। त्यो त उनी समर्थन चाहिँ दलको हुनु पर्यो क्यान्डिडेट खोजौँ तर उसले विश्वास दलको लिन पर्यो। यस्तो क्यान्डिडेट खोज्यौँ कि सबै दलले अब अथवा बहुमत पुग्ने गरी दलले उसलाई अर्को दलको भए पनि विश्वासको मत दिने निर्णय गरून् भनेको जति नै राम्रो मान्छे भए पनि दल सहमत नभएसम्म चाहिँ फेरि त्यसो काम छैन होइन। दलले सांसदहरूलाई त्यस्तो बेलामा विश्वासको मत जान दिन्छ नि त किन दलमा तपाईँले ल यो दलको आयो अब हामीलाई यो उसले सबैलाई कमान्ड गर्ने लागेको छ हामीले विश्वासको मत दिनुहोस् तपाईँहरू अब तपाईँलाई पनि लाग्छ विश्वास पनि मत दिनुहोस् नदिनु पनि सक्नुहुन्छ भनेर विश्वासको मतको बाटो खोलिदिएको भए होइन यो दलको अधिकार हुन्थ्यो नि त दललाई त विश्वासको हुइप लगाउने पनि अधिकार छ हुइप झिक्ने पनि त अधिकार छ नि त तर हुइप झिक्ने त वातावरण यो सर्वोच्चले त्यो वातावरणको निम्ति सबभन्दा पहिले क्यान्डिडेट खोज्नु पर्यो कुनै पनि दलको अब सबैलाई मिलाएर जाने सबैले उसलाई प्रधानमन्त्री रोज्ने किसिमको क्यान्डिडेट खोज्नु पर्यो दलले त्यस अनुसारको निर्णय गर्न सक्थ्यो होइन यस्तो खोज्नु पर्यो जसले संविधानको मर्मलाई व्यवस्थाको मर्मलाई पनि चोट नआउनुहोस् संविधानको जुन मर्म छ होइन चेक एन्ड ब्यालेन्स र तिनटै अङ्गको राम्रो समाधान यसलाई पनि चोट नगरोस् त्यो आउनेले कमसेकम 30 दिनको प्रधानमन्त्री होइन त्यसले बाँकी कार्यकालभरि सबैको सहमतिले चलाओस् र अब सबैको सहमतिले चुनावमा जाओस् त्यो 5 नम्बरको त त्यो काम हो नि त यो स्पिड यो कुरा पुरा हुने गरी संविधान सर्वोच्चले व्याख्या गरेन हाम्रो आपत्ति त्यसैमा मात्रै हो होइन संविधानले व्याख्या गर्ने हक हो तर व्याख्या चाहिँ संविधानको मर्मअनुसार पनि भएन व्यवस्थाको मर्मअनुसार पनि भएन र यो चाहिँ अब अरू ठिक छ यो सन्दर्भ यस्तै भयो यसरी घटनाक्रम अगाडि बढ्यो ठिकै भन्नु न माधव नेपालहरू विद्रोही क्रान्तिकारी हुन् कि गद्दार अन्तर्घातीहरू अनि एउटा कुरा के भने अहिले उहाँहरूले सर्वोच्चले पुनर्स्थापना गरेर संसदमा पठाउने र राष्ट्रपतिका अघि भनेका ती गलत आचरणहरूलाई करेक्सन गर्ने कुरा अगाडि सारेको छ त्यसलाई अझ ठोस रूपले अगाडि सार्ने र यसमा एउटै व्यक्ति होइन 1 2 3 गरेर 5 4 5मा पनि आउन सक्दैन भनेर त्यो रोकिदिने होइन त्यो आउँदाखेरि पहिले फेल भएकाले नआउने अरूमा ल 1मा आयो 2मा आयो 3मा पनि आयो अरे तर 5मा आउन सक्दैन भन्नुपर्ने त्यो भन्नु पर्थ्यो भनेन टेस्टेड मान्छे पहिले यस्तो भनेको भए के हुन्थ्यो भने अब उम्मेदवार पनि राम्रो त्यसै सहमतिको उम्मेदवार खोजिन्थ्यो सहमतिको उम्मेदवार 7 दिन खोज्दा पनि पाएन भने त के गर्ने र त्यो फेल हुन्थ्यो र त्यो चुनावमा जान्थ्यो नै होइन त्यो त्यहाँ लेखेको पनि छ त्यस्तो खोज्दा पनि नपाउन सकिन्छ भनेर प्रधानमन्त्री नियुक्त हुन नसकेमा 5 अनुसार प्रधानमन्त्री नियुक्त नहुन सकेमा पनि छ अनि अब त्यहाँ प्रधानमन्त्रीले विश्वासको मत पाउन नसकेमा भन्ने पनि कुरा उल्लेखित छ होइन त्यसकारणले त्यो ढङ्गको संविधानको त्यो आशय सदाशय सकारात्मक आशयलाई बुझेर त्यसलाई कदर गर्ने किसिमले त्यसको व्याख्या गरिनु पर्थ्यो जसमा यो सर्वोच्च अदालत असफल भएको छ र त्यो किसिमको रोजाइमा हामी सहमत छैनौँ त यसको माने सहमत छैन अब सर्वोच्चको निर्णय सबैले मान्ने कुरा त आफ्नो ठाउँमा छ तर सर्वोच्चले यहाँ छनौट राम्रो गरेन ऊ चाहिँ भनौँ मैले अघि भने न्यायिक व्यावसायिकता भएन यो केही आग्रहबाट प्रभावित भयो अथवा केही क्वार्टरबाट प्रभावित भयो त्यो मलाई थाहा छैन केही पनि हुनसक्छ अब जे भयो भने आफ्नै पार्टीका मान्छेहरूका कारणले आज केपी ओली बालुवाटारबाट बालकोट पुगेका छन् र बारदलीमा बसेर भनेका छन् माधव नेपाल गद्दार हो अब उसँग नेकपा एमालेमा पुनर्मिलनको सम्भावना छैन माधव नेपाल बाहेक अरू आउन सक्छन् भन्नुभएको छ यस्तो ठाउँ पनि त सर्वोच्च अदालतले पुर्याएको हो नि त सर्वोच्च अदालतले यो चाहिँ पार्लियामेन्टको पुनर्स्थापना गर्ने र 5औं नम्बरमा टेस्टेड र हिजो असफल भइसकेका मान्छे उम्मेदवार हुन सक्दैन भनिदिएको भए होइन दलले विवेकको आधारमा मत दिने निर्णय गर्न सक्ने वातावरण बनाइदिएको भए अहिले माधव नेपालले पनि यो आरोप भोग्नुपर्ने थिएन होइन र केपी ओलीले पनि त्यसो भन्नुपर्ने थिएन त यो ठाउँमा त सर्वोच्चले पुर्याइदिएको हो सर्वोच्चभन्दा अगाडि त माधव नेपालहरूले पुर्याइदिनु भएको उहाँहरू पहिला हस्ताक्षर गरेर जानु उहाँहरूले जुन दलको अधिकारलाई हनन गरेर जानुभयो त्यति मात्रै त फैसला भइसकेको थिएन र त्यति मात्रैमा सुन्नुहोस् न एमआरएलले विरोध गरे पनि
अहिले बालकोट पुगेर बारदलीबाट जुन विरोध गर्दै हुनुहुन्छ भन्नुहुन्छ त्यो शब्द आउने थिएन होला नि त। त्यो भए पार्लियामेन्ट पुनर्स्थापना भएको भए उनीहरू आफ्नै पार्टीमा फर्केर जान्थे अनि आफ्नो पार्टीको आफ्नो नीति अनुसार भोलि माधव नेपालमा त्यो क्यान्डिडेट बन्थ्यो कि होइन, देउबा बाहेक काङ्ग्रेसको अरू कुनै अमुकमा हुन्थ्यो कि, प्रचण्ड बाहेक माओवादीको कुनै अमुकमा त्यो सहमति हुन्थ्यो कि, मधेसी दलको कुनैमा सहमति हुन्थ्यो कि, राप्रपामा हुन्थ्यो कि, स्वतन्त्र सांसदमा हुन्थ्यो कि। छन् त धेरै विकल्पहरू। त यो भनेको हिजो फेल भइसकेका नेताहरूलाई नै सर्वोच्चले भड्याङ चढाएर सरकार बनाऊ भन्ने संविधानको स्पिरिट हुँदै होइन। र यो चाहिँ के भने उम्मेदवारदेखि लिएर दलको अधिकार, संविधानको व्यवस्था र यसले 30 दिनको प्रधानमन्त्री होइन पछिसम्म कमसेकम बाँकी समयसम्म सरकार चलाउने र भनौँ न अर्ली इलेक्सनमा सहमतिले जाने सरकार खोजेको हो संविधानले होइन। त यो व्याख्या गर्न सर्वोच्च असफल भयो। हेर्नुहोस्, सर्वोच्च असफल भयो। म एउटा नागरिकको हैसियतले, एउटा राजनीतिक कर्मीको हिसाबले म न्यायालयको अथवा न्यायिक कर्मी होइन म होइन, म न्यायाधीश पनि होइन, म अधिवक्ता पनि होइन। मैले जे देखेँ, मैले संविधान निर्माता चाहिँ हुँ, संविधान निर्माण गर्दा त्यसलाई मैले जे बुझेँ होइन होइन त्यही आधारमा जाने नै मैले यो कुरा गरेको हुँ। म संविधान निर्माता मध्ये एक भएकोले पनि मैले यसो भन्ने आँट गरेको हुँ। किनभने त्यसमा चाहिँ हाम्रो कुरा भएकोमा पनि त्यसमा क्यान्डिडेट नयाँ आउला, असफल भएको क्यान्डिडेट नआउला, सबैले विश्वास गर्ने क्यान्डिडेट आउला भनेर नि त्यो कुरा भनिएको न हो। त्यही कारण यो चाहिँ यो संविधानको मर्मअनुसार व्यवस्थाको मर्मअनुसार अथवा व्यवस्थाको अधिकारलाई हनन गर्ने, मर्मअनुसार भएन अधिकारलाई हनन गर्ने गरी आयो र अरू विभिन्न किसिमका समस्या ल्याएर यसो गर्दा यो 30 दिने प्रधानमन्त्री खालि भइआएको प्रधानमन्त्रीलाई चुनाव गर्न नदिने र नयाँ प्रधानमन्त्रीले चुनाव गराउनको निम्ति मात्रै यो नाटक गरिएको जस्तो देखिन्छ। त्यसकारण यो संविधानको स्पिरिटै होइन। संविधानको स्पिरिट पुरै बाँकी कार्यकाल चाहिँ त्यसले चलाओस्, सहमतिले चलाओस् भन्ने कुरा हो होइन। त्यसकारण यो व्याख्या गर्ने कुरामा सर्वोच्च अदालत विभिन्न कारणवश चुकेको छ। अब के कारणले चुकेको, जस्तो अहिले अर्को नयाँ बहस पनि आइरहेछ। अब यो फैसलाको अन्तर्यमा जाँदा पुरा कार्यकाल प्रतिनिधि सभा चलोस् सकेसम्म र वैकल्पिक सरकार बन्न सक्ने अवस्था भएसम्म संसद विघटन गर्न पाइँदैन भन्ने कुरालाई कोट गरिएको छ। अब मानव शेरबहादुर देउवाले विश्वासको मत लिन सकेनन्, नेकपा एमाले एक भयो भने उनको विश्वासको मत फेल भइसके पछाडि केपी ओलीले या नेकपा एमालेको अरू कसैले जनता समाजवादी पार्टीको महन्त पक्ष सहितलाई दाबी गरेर बहुमत लिएर गयो भने प्रधानमन्त्री नियुक्ति गर्ने कि नगर्ने? त मलाई लाग्छ होइन, 5 मै 2 पटक पछि सक्दैन भन्ने कुरा त छैन नि। र 5 को क फेल भयो त 5 को ख पनि आउन सक्ला नि त। किनभने जब संविधानले अथवा संसदले चाहिँ स्वाभाविक ढङ्गले सरकार प्रस्तुत गर्छ भने यो सरकार चाहिँ अस्वाभाविक ढङ्गले भयो। मेरो विचारमा यो व्याख्या गलत भयो। किनभने व्याख्या गलत भएकोले, यो सङ्ख्याको आधारमा भएकोले, सङ्ख्या त के भने आज छ भोलि हुँदैन। नीति भयो भने त नीतिले त त्यस्तो होइन। नीति भएपछि त त्यो 23 का 3 जनाले देउबालाई मत दिएनन् त अरू नीतिगत एमालेको चाहिँ भनौँ न चाहिँ त्यसरी छान्ने कुरा चाहिँ विवेकको आधारमा जाऊ भनेको भए त विश्वासको मत पनि दिन जान्थे नि त उनीहरू। त्यसले त्यो निर्णय गर्थे नि त, त्यो निर्णय रहन्थ्यो नि त उसको। त्यही कारण उसले त पाइरहन्थ्यो र पुरै कार्यकालभरि सरकार चलाउने हुन्थ्यो। त्यही कारण यो सर्वोच्चको छनौट नै अब नीतिपरक नभएर व्यक्तिपरक भएकोले र यसले धेरै कुरा बिगार्यो। यसले संविधानको मर्म बुझेन, त्यसलाई रड्कायो, यसले बहुदलीय परिपाटीको मर्म बुझेन, त्यसको मर्मलाई यसले चोट गर्यो, यसले अर्काको काम खप्टियो होइन। संविधान सांसदको अधिकार पनि, राष्ट्रपतिको अधिकार पनि खोस्यो, सर्वोच्च अदालतले लियो, यो पनि गलत गर्यो होइन। यसले हिजो भुलेर भड्केर अब एउटा एक किसिमले सेन्टिमेन्ट बस होइन ओल्लो घर छोडेर पल्लो घरमा जानेलाई अब वैधानिक बनाइदियो, त्यो पनि गलत गर्यो होइन। त्यसो गर्नु हुने थिएन सर्वोच्चले होइन। अब यसले चाहिँ पुरा कार्यकाल सरकार नचल्ने पर्यो, त्यो पनि सम्भावना छ होइन। त्यस कारणले यी सबै कुरा हेर्दा सर्वोच्चको यो व्याख्या गलत हो भनेर व्यवहारले पुष्टि हुन्छ। हेर्नुहोस्, सर्वोच्चले यत्रो संसदको पनि मर्ममा चोट परोस्, अब पुरा कार्यकाल पनि सरकार नहोस्, 30 दिन मात्रै सरकार चलोस् होइन, र सबै 3टै निकायमा असंवैधानिक पनि बढोस्, अनि अर्काको काम पनि सर्वोच्चले नै गरोस्,
भन्ने उद्देश्य आशयले संविधानले यो व्यवस्था राखेकै होइन। त्यसकारण यो कुरा बुझ्न चाहिँ सर्वोच्च अदालत चुकेकै हो। म एकदम साधिकार भन्छु, म एउटा संविधान निर्माताको हैसियतले म यो कुरा साधिकार भन्छु। त्यसो गरेको भए के हुन्थ्यो भने माधव नेपालहरूले पनि जो 23मा आएर सेन्टिमेन्टमा आएर उनीहरू अर्को घरमा पुगेका थिए, उनीहरूले पनि फर्कन अलिक नरम शब्द प्रयोग गरिरहनु भएको छ नि, त्यो एउटा सेन्टिमेन्टमा मात्र थियो उहाँहरूले गर्नु गद्दारी थियो होइन। उहाँहरूको चाहिँ त्यहाँभित्रको विरोध होइन, त्यहाँभित्रको विरोध बिग्रिएर शत्रुतापूर्ण भएपछि जसरी पनि एकले अर्कालाई अधिकार एकले अर्काको हैसियत गिराउने ठाउँमा पुगे, शत्रुतापूर्ण जस्तो सम्बन्धमा भएपछि पुगेको न हो। त्यसले त वस्तुगत ढङ्गले त उनीहरू एकवटै ठाउँका हुन्, तर भावना बिग्रेर त्यहाँ पुगेका हुन्। त्यही कारण त्यस भएको भए सर्वोच्चले त्यो निर्णय गरेको भए माधव नेपालजीहरूको समूह पनि फर्कन्थ्यो होइन। उहाँहरूले सहमति भइसकेको थियो अघिल्लो दिन त करिब करिब। अब अहिले हेर्दाखेरि त त्यो सम्भावना पनि टरेर गयो। सम्भावना टरेको अब यतिकै अहिले जुन ढङ्गले एमाले फुट्छ के सर्वोच्चको उद्देश्य त्यो 5 नम्बरको सर्वोच्चको व्याख्याले चाहिँ जुन ढङ्गले एमाले फेरि फुट्छ होइन, त यस्तै होस् भन्ने संविधानले खोजेको हो त। संविधानको चाहना त दलहरू फुटुन् भन्ने त होइन नि, तर व्याख्या यस्तो गरिदियो कि संविधान दलहरू फुट्ने भयो। अब जस्तो भनौँ अब माधव नेपालजीहरू भोलि अब एमाले स्वाभाविक छ कि विश्वासको मत दिने फैसला नगर्ला। अनि अब अध्यक्ष केपी ओलीकोमा बेग्लै सूर्य उदाएर उनले विश्वासको मत दिउँ भन्ने ठाउँमा पुगे भने त बेग्लै कुरा हो। त्यो चाहिँ त पश्चिमबाट सूर्य उदाए जस्तै हो होइन। महाकाली सन्धिबाट प्रत्येक वर्ष 1 खरब 20 अरब आउँछ भने जस्तै हो। त्यो उदाउन नि सक्छ होइन पश्चिमबाट। त्यो भनेपछि त्यो आइहाल्छ, त्यस्तै हुन्छ होइन। त्यस्तै भयो भने त बेग्लै कुरा। नभए त यो अब विश्वासको मत नदिने माधवजीहरू त्यो विश्वास नदिने भयो भने उहाँले कारवाही गर्ने, उहाँ पार्टी त फुट्ने स्थितिमा जाने भयो। अनि सर्वोच्चको यो संविधानको व्याख्याले पार्टी फुटाउने गरी व्याख्या गर्न मिल्छ? त्यो त मिल्दैन नि। अब यदि त मैले अघि भने जसरी उम्मेदवार पनि गतिलो, सबैको सद्भावना सबैको समर्थन कमान गर्ने, समय दिएर उसले खोज्ने, गृह कार्य गरेर आउने भएको भए कसैको पनि आघात नहुने गरी बाँकी दिन अनि यो 20 महिना सरकार चलाउने गरी होइन, र मध्ये पनि कोही प्रतिपक्षमा बस्ने कोही सत्ता पक्षमा बस्ने गरी जान सक्थे होइन। त यो किसिमको स्पिरिट हो, संविधानको स्पिरिट यो हो। सर्वोच्च अदालतका माननीयज्यूहरूले यो स्पिरिट पक्र्न सक्नु भएन होइन। अब नभएको कुरा होइन। उही जङ्गबहादुरले भनेको यो रुखको हाँगो टेढो हो कि मेरो गर्दन चिलाएको हो, मैले त यसलाई त बाङ्गो देखेँ भनेर भने जस्तै होइन। यो मैले त भने यो मलाई यो लाग्यो मैले भने। अब यसो भन्दा अब मैले सर्वोच्च अदालतका माननीय न्यायाधीशलाई मैले अपमान गर्न खोजेको होइन। टिप्पणी गरेको हो नि, मैले जे देखेँ त्यो भने होइन। म संविधान यो निर्माता पनि भएकोले भनेको मैले संविधानको मर्म पनि जति बुझेको छु त्यसको आधारमा मैले यो भनेको होइन। त्यस कारणले अब हेरौँ न, प्र्याक्टिस हेर्दै जाउँ न यसको व्यवहार कस्तो हुँदो रहेछ। यदि यी सबै मैले भने जस्तो होइन, अब संविधानमा बहुदलीय प्रतिस्पर्धी संसदीय प्रणालीमा त चोट पुगो। अब यो चाहिँ 30 दिने मात्रै सरकार हुने हो कि होइन? अब दलमा पनि विभाजन आउने हो कि यो व्याख्याले? यसमा 3टै अङ्गमा असमझदारी बढ्ने हो कि? अब चेक एन्ड ब्यालेन्स त बनेन होइन। एउटै सांसदको अधिकार पनि सर्वोच्चले प्रयोग गर्यो, अब राष्ट्रपतिको अधिकार पनि सर्वोच्चले प्रयोग गर्यो। त्यसले देखेकै छ नि त, सबभन्दा ठुलो न्यायालय जस्तो भइदियो। राष्ट्र प्रमुखलाई त आदेशै गरेको छ। यसकारण यो जुन छ यो गलत व्याख्या हो र म संविधान निर्माता मध्येको एउटा भएकोले त्यसको जानकारीको आधारमा मैले भनेको हुँ। र यो हेरौँ न त, अब यो मैले जे होला भनेर ठान्छु, यो नहुन पनि सक्छ। यो भएन यदि केपी ओलीहरूले यसलाई विश्वासको मत दिएर यसलाई टिकाउने दिशामा जानुभयो होइन भने र यो सरकारले विश्वासको मत पाएर गयो भने है, अब हुनसक्छ अब हाम्रो महन्त ठाकुर राजेन्द्र महतोहरूले के गर्नुहुने हो त्यो त हेर्न बाँकी छ होइन। अब त्यसको फेरि अरू अनेक पहरासँग त्यसको सम्बन्ध छ। त्यो लहराको पहरासँग सम्बन्ध छ। लहरो तान्दा पहरो गर्जिने कुरा हो, पहरो कसरी गर्जिने हो त्यो लहराले बताउला होइन। त यी धेरै कुराहरूलाई हेरेर हामीले नेकपा एमाले जुन व्याख्या गलत भयो 76(5) को विश्वासको आधार होइन को व्याख्या चाहिँ सर्वोच्चबाट गलत भयो। यो व्याख्या संविधानको स्पिरिटसँग मिल्दैन। यो व्याख्या चाहिँ बहुदलीय प्रतिस्पर्धी संसदीय परिपाटीको मर्मसँग मिल्दैन भनेर
हामी यसमा असहमत छौँ होइन। अब हेरौँ होइन, यो त हेर्दै जाउँ। अब हामीले आशंका गरेको भन्दा भिन्न भिन्न फलेछन् फलहरू भने त हेरौँला होइन। यो त समय अहिले मात्रै होइन, केही वर्ष हेर्नुपर्ने हुन्छ, किन यसको दूरगामी प्रभाव हुन्छ होइन। शेरबहादुर देउवाको निधारमा सिरी त गजबकै लेख्या रहेछ नि त। एउटै मान्छे पटक पटक प्रधानमन्त्री बन्न सक्ने, 28 वर्ष अगाडि प्रधानमन्त्री, अहिले पनि उहाँ प्रधानमन्त्री, के त्यस्तो धेरै राम्रो काम उहाँले गर्नुभएको थियो कि यो परिस्थितिको उपजमा एउटा कुरा त्यस्तै नहोस् भन्नको निम्ति नि धारा 76 को 5 हो। असफल भइसकेका, टेस्टेड भएर पनि फेल भइसकेकाहरूलाई नआओस् भनेर नि 76 हो। अब सबैले एउटा आग्रहवश अथवा कुनै कारणवश त्यहाँ पुग्छन् भने त के हो र, उनको तालुमा आलु फलेकै हो। अब फलो यो यस्तै, यो जुन दलीय परिपाटीका कतिपय कमजोरीहरू छन् होइन, दलीय परिपाटीका कमजोरीले गर्दा नै कतिपय गलत मान्छेहरू होइन, कमजोरी र अब त्यसलाई दलीय परिपाटीलाई चलाउन नजान्नेहरू होइन, दलीय परिपाटीको मर्मअनुसार काम गर्न नसक्ने नेताहरूको कारणले गर्दा दलीय परिपाटी धेरै बदनाम र गनाएको छ होइन। यद्यपि यसलाई नै फालेर गइहाल्ने अवस्था पनि छैन अहिले, तर त्यो चाहिँ धेरै बदनाम र गनाएको पनि छ। किन दलीय परिपाटीमा पनि दोषहरू छन्, त्यसलाई चलाउने नेतामा त महादोषै दोष छ। अब जो यसरी सर्वोच्च अदालतले पनि धेरै दोषहरूको त बखान त्यही भएर देउवा जस्ताको तालुमा आलु फलिरहन्छ होइन। त्यो र यो सर्वोच्च अदालत पनि त दोषी भयो नि त। सर्वोच्च अदालतले पनि यसो गर्ने हो त? सर्वोच्च अदालत सबभन्दा पहिले त त्यस्तो नयाँ मान्छे आओस्, टेस्टेड मान्छे, फेल भएको मान्छे नआओस् भन्नेपट्टि ध्यान दिनुपर्ने होइन? सर्वोच्च अदालतको चाहिँ यो कर्तव्य होइन? अब उहाँले यसरी चाहिँ अब त्यस्तै 4-4 चोटि प्रधानमन्त्री भएर पनि आलोच्य भइसकेको पात्रलाई नि सिँढी लगाएर चाहिँ, भर्याङ लगाएर चाहिँ सत्तामा पुर्याउनु हुन्छ भने यो तालुमा आलु त्यसै फलेको होइन नि त। यस्ता गोठालाहरू भएर न तालुमा आलु फलेको, यस्ता रेफ्री भएर न तालुमा आलु फलेका हुन्। रेफ्री ठिक भएर रेफ्रीले गोल गर्यो होइन त। हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।